तपाईँ कुन कन्ट्रीबाट आउनुभयो अरे? म जापानबाट, जापानबाट है। अनि तपाईँको के को समस्या थियो? मलाई चाहिँ यो लोवर ब्याकको समस्या थियो। अब आज हाम्रो फिजियो चाहिँ सकियो, आज लास्ट सकेपछि अब तपाईँलाई कस्तो फिल भएको छ त? मलाई यो फिजियो गरेर चाहिँ धेरै दुखाइ कम भएको छ, सजिलो भएको छ। यहाँ आउनु अगाडि त बस्न उठ्नै गाह्रो हुने खालको भएको थियो, जे गर्दा पनि दुख्ने। अब अहिले त पेन त जेरै जस्तै भएको छ। जेरै छ है? हजुर, आजको दिन दुखाइ छैन? दुखाइ छैन भन्दाखेरि हाम्रो अब लेमेन भाषामा दुखाइ ठिक भयो, ढाड दुखाइ निको भएको जस्तो भयो, जस्तै फिलिङ आयो, फिलिङ भयो है। अब तपाईँले बाइक ड्राइभ गर्ने सबै प्रिकसन लिनु भएको छ, अब जेनरल पब्लिकलाई चाहिँ फिजियोथेरापी र ढाड दुखाइको सम्बन्ध यसो भन्नुहोस् त, आफ्नो अनुभव। फिजियो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्यो, अनि म आफू चाहिँ एउटा डिसिप्लिनमा बसेर हजुर पोस्चरहरू मिलाउने, औषधि टाइममा खाने, एक्सर्साइजहरू टाइम टु टाइम गऱ्यो भने चाहिँ यो निको हुन्छ, निको हुन्छ। अनि सन्तुष्ट हुनुभएको छ? म सेटिस्फाइड, सेटिस्फाइड हुनुभएको छ, ठिक छ। अब तपाईँले एक्सर्साइज चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, पोस्चर पनि मिलाउनु पऱ्यो। अब तपाईँको ट्रिटमेन्ट तपाईँले यहाँ चुज गर्नुभयो, हामीलाई धेरै खुसी लाग्यो, तपाईँको राम्रो हो, त्यसमा चाहिँ हामी तपाईँभन्दा हामी खुसी छौँ। र फ्युचरमा पनि एक्सर्साइज कन्टिन्यू गर्नुहोस्। इन्टरभ्यू दिनुभयो, धन्यवाद है। थ्याङ्क यू है, थ्याङ्क यू।